नमस्कार आदरणीय दर्शक ग्रन्थ आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित पण्डारी दर्शक ग्रन्थ देशमा सङ्घीयता आवश्यक छ सङ्घीयता चाहिन्छ भनेर उति बेला सङ्घीयताका पक्षमा आन्दोलन गर्नुभएका डाक्टर मनोज कुमार झा जो यति बेला सङ्घीयताको कट्टर विरोधीका रूपमा देखिनु भएको छ यो सङ्घीयता खारेज गर्नै पर्छ भनेर उहाँ भनिरहनु भएको छ र विभिन्न आन्दोलनहरू समेत उहाँले सञ्चालन गरिरहनु भएको छ सङ्घीयता त्यति बेला किन चाहिएको थियो सङ्घीयताका पक्षमा किन त्यति बेला उहाँले बुलन्द आवाज निकाल्नुभयो र यति बेला चाहिँ यो सङ्घीयता काम छैन सङ्घीयता फाल्नुपर्छ भनेर किन भनिरहनु भएको छ हामी आजको यो कार्यक्रममा विशेष गरी यही सङ्घीयताका सवालमा नै केन्द्रित रहेर उहाँसँग कुराकानी गर्दैछौँ म उहाँलाई स्वागत गर्छु स्वागत छ धन्यवाद आराम हुनुहुन्छ स्वस्थ छु मैले आजको कुराकानी चाहिँ यहाँसँग सङ्घीयताका सवालमा केन्द्रित रहेर गर्न चाहेँ उति बेला तपाईँ सङ्घीयता चाहिन्छ भनेर आन्दोलन गर्नुभयो मान्छे अहिले सङ्घीयता चाहिँदैन भनेर आन्दोलन गरिरहनु भएको मान्छे कस्तो परस्पर विरुद्ध विचारधाराका साथ राजनीति गरिरहनुभए मान्छे क्या तपाईँ एकदमै धन्यवाद हृदयदेखि धन्यवाद यो प्रश्नको लागि धेरै सु सुचिन्तकहरूले अनौपचारिक रूपमा पनि उठाइरहन्छन् यो कुराहरू सबभन्दा पहिला रोहित सर के छ भने सङ्घीयता चाहिन्छमा जाउँ त्यसपछि सङ्घीयता किन चाहिँदैन विगतमा त्यसपछि वर्तमानमा म टेक्छु सबभन्दा पहिला नेपालको राजनीति अरू त्यसको एकछिन इग्नोर गरेर म नेपालको बारेमा कुरा गर्दा नेपालकै बारेमा कुरा गरौँ नेपालको राजनीति के भयो भने मिर्च मसाला पोलिटिक्स मैले भन्नुपर्दाखेरि नेपालको राजनीतिमा वास्तविकता एक थरी हुन्छ र त्यो वास्तविकतालाई तपाईँले कति चर्को हिसाबले त्यसमा कति मसलाहरू लगाएर त्यसलाई कति चिल्लो पिरो बनाउन सक्नुहुन्छ त्यो हिसाबले तपाईँको राजनीति चल्ने हो यो भन्दै गर्दाखेरि के छ भने सङ्घीयताको आवश्यकता किन पर्यो त्यहाँ जानु पर्यो संताको इस्यु नेपालमा आज उठेको होइन कति साथीहरूले थाहै नभएका साथीहरू या कतिलाई थाहा भएका मान्छेहरूले पनि कति भन्दा ए सङ्घीयताको त इस्यु नै उठाएको थिएन त्यतिकै आइगयो संहिता ती साथीहरूलाई के भन्छु भने नेपालको राजनीतिक इतिहास पढ्नुहोस् तपाईँहरू घटनाक्रमहरू काठमाडौँ भनेको राजनीति के अरे नेपालको राजधानी हो काठमाडौँ भनेको नेपालको राजधानी हो तर काठमाडौँ भनेकै नेपाल चाहिँ होइन काठमाडौँ नेपालको राजधानी हुनसक्छ छ म पनि मान्छु तर काठमाडौँलाई नै यदि तपाईँले नेपाल मान्नु मान्नुभयो वा जुन मानियो त्यो नै मूल समस्या भयो भन्दै गर्दाखेरि के छ भने संसु दुई हजार दस सालमा विक्रम सम्भ दुई हजार दस सालमा औपचारिक रूपमा दस्तावेज कोही हिसाबले र रा, राष्ट्रिय रूपमा मात्र होइन अन्तर्राष्ट्रिय लेभलसम्म आवाजहरू गएको इतिहास हामीले नेपालको राजनीतिक इतिहास पढ्यौँ भने दुई हजार दसको आउँछ दुई हजार दस, दस सालमा 2007 सालको परिवर्तन पछि दुई हजार दस सालमा रघुनाथ ठाकुर मधेसी उहाँ ठाकुर म रघुनाथ ठाकुर उहाँको नाम हो पछिबाट उहाँले मधेसी शब्द जस्तै म मुक्ति लेख्छु मेरो नागरिकताको नाम डक्टर मनोज कुमार झा भए पनि म चाहिँ डक्टर मनोज मुक्ति विवेक लेख्छु नि उपनाम त्यसरी उहाँको नाम के थियो भने डक्टर के अरे रघुनाथ ठाकुर मधेसी उहाँको भाइहरू अहिले पनि छन् परिवार छन् रघुनाथ ठाकुर मधेसी उहाँले उठाउनुभएको उहाँलाई हामीले सम्मानपूर्वक उहाँलाई महामानवको उपाधि दिएका छौँ महामानव उहाँको हत्या गरियो त्यसको पृष्ठभूमि छुट्टै छ फेरि भनौँला पछि रघुनाथ ठाकुर मधेसीले उठाएका हुन् त्यसमा के भनिएको थियो भने त्यति बेला समानताका कुराहरू राज्यको विभिन्न निकायमा रोजगारीमा शिक्षामा लगायतका कुराहरू विविध कुराहरू जुन अहिले पनि ज्वलन्त रूपमा उठिरह हुन्छन् विभिन्न राजनीतिक दलहरूले खासकर सत्तैमा भएका राजनीतिक दलहरूले पनि हुन्छन् त्यहाँबाट उठ्यो पछिबाट उहाँका दस्तावेजलाई अब त्यति बेला त्यति मिडिया पनि थिएन त्यति डेभलप पनि भइसकेका थिएन अब त्यति बेला उहाँको लामो कहानी छ त्यति बेला उहाँको कुराहरूलाई अलिकति त्यो विखण्डनसँग जोडेर अलिकति डाइभर्ट गरेर पछिबाट तत्कालीन नेपालका शासक भनौँ शासनमा भएका व्यक्तिहरू र भारतीय शासनमा भएका व्यक्तिहरू यति माथि उठ्यो यो आवाज यति माथि उठ्यो यति माथि उठ्यो यति चर्को रूपले उठ्यो यो आवाज के अरे रङ्गनाथ ठाकुर मधेसीको हत्या नै गर्नु पर्यो राज्यद्वारा भारतको दरभङ्गामा बिस खार सङ्घीयताको आवाज उठाएका कारणले उहाँले उहाँले एकैछिन है उहाँले परिकल्पना गरि गरेको सङ्घीयता चाहिँ कस्तो थियो जुन सङ्घीयताका पक्षमा हुनुपर्छ सम्भव त तपाईँ एकदम लाग्नुभयो होइन कस्तो थियो भन्नुहोस् टक्क टक्कमा भन्छु यहाँ यो प्रश्नमा आउँदै गर्दाखेरि त्यसमा जानै पर्ने हुन्छ त्यसपछि उहाँको हत्या गर्यो त्यति बेलै एउटा जनक्रान्ति भनेर एउटा सङ्गठन खोल्यो रघुनाथ राई यादवहरू जसलाई माओवादीहरूले अहिलेका माओवादीले क्यास गर्छन् के भनेर वा कम्युनिस्टहरूले के क्यास रौथट विद्रोह भन्छन् रोथड विद्रोह भनेर हामीले सुन्थ्यौँ नि चाहे अहिले पनि सुने तर अहिले जुन भनिन्छ नि रोथड विद्रोह त्यो चाहिँ त्यो रोथड विद्रोहको वास्तविक रूपमाथि निर्मम प्रहारै हो क्या त्यो त्यो रौथड विद्रोह चाहिँ संहिताका लागि भएको हो त्यसको नेतृत्वकर्ताको नाम हो रघुनाथ राई यादव अघि नै रघुनाथ ठाकुर मधेसी भने मैले उहाँ चाहिँ सप्तरीको हो उहाँ चाहिँ रोथडको त्यसरी त्यति बेला तपाईँको पञ्चायतकालमा पैँतिस छत्तिससम्म आइसक्दाखेरि हजारौँ मधेसीको हत्या भएको हो हजारौँ संहिताको लागि हजारौँले बलिदान दिए पछिबाट वेदानन्द झा तराई कङ्ग्रेस हुँदै त्यसपछि सद्भावना परिषद सद्भावना पार्टी त्यसपछि त कति मधेसी दल खुले खुले जसमध्ये एउटा हाम्रो पनि जनतान्त्रिक तराई मुक्ति मोर्चा लगायतका धेरैहरू खुले अब यो हुँदै गर्दाखेरि के भयो भने त्यो अघि नै जुन उठाउनु भने त्यसपछि रघुनाथ ठाकुर मधेसीले उठाएका मूलभूत एजेन्डाहरूलाई के गर्यो भने समयअनुसार अनि राज्यको थिचोमिचो पनि र त्यसमा वैदेशिक शक्तिहरूले मन्त्र भन्छौँ नि हामीले गुरु मन्त्र हालिदिएपछि रघुनाथ ठाकुरजीले भएका इस्युहरूलाई त्यसमा झन जलमल गरेर चर्को रूपमा उठाएर रा, रहे राज्यद्वारा गरिएका राम्रा कामहरूलाई पनि नकारात्मक रूपमा प्रस्तुत गरेर विभिन्न कुराहरू भयो त्यति बेलाको वास्तविक रूपमा के थियो भने राज्य सञ्चालनमा मधेसीहरूले पनि अधिकार पाउनुपर्छ होइन सेनामा मधेसीलाई पनि लिनुपर्छ सरकारी जागिरमा कोटा छुट्याउ विद्यार्थी खास गरी सुरु भएको विद्यार्थीको इस्युमा विद्यार्थीको इस्युमा सुरु इस्यु भयो रघुनाथ ठाकुरजीले सुरुमा गर्दाखेरि फर्स्ट उहाँको आन्दोलनको फर्स्ट स्टेप नै तपाईँको काठमाडौँ हो भद्रकालीमा सुरु गर्नुभएको भद्रकालीमा अनसनमा बस्ने पहिलो व्यक्ति रघुनाथ ठाकुर त्यसपछि उहाँकै कारणले त्यति बेला राज्य पक्षबाट तराई हिमाल पहाड तराई भन्ने एउटा किताब आएको थियो त्यो रघुनाथ ठाकुरकै काउन्टरमा राजा महेन्द्रको इसारामा आएको बुक हो त्यो तराई हिमाल पहाड तराई जुन अहिले पनि हामी पनि लगाउँछौँ हिमाल पहाड तराई कोही छन पराई भनेर हो त्यो रघुनाथ ठाकुरकै काउन्टरमा आएको त्यो वास्तविकमा विद्यार्थीको लागि थियो सुरुमा पछिबाट त्यो अलिकति भास्ट भयो त्यो रोजगारसँग सम्बन्धित राज्यकोमा समावेशिताको सम्बन्धित त्यो जातीय सातीयकै कुरै थिएन पछिबाट हुँदै हुँदै यो जातीय अब आयो हामी पनि त्यही थिचोमिचो त थियो अहिले पनि छ नि अहिले पनि छ नि अहिले नै गणतन्त्र नै आइसक्दा पनि के नै खासै त केही भएन नि त अनि त्यति बेला हामीले त्यो किताबहरू पढ्ने विभिन्न नेताहरूको उस वहाँ हुँदाखेरि अब त्यस त्यतातिर थियो तर मेरो व्यक्तिगत भन्नुभयो भने राजा नै हुनु नहुनुपर्ने वा राजा हुनु हुँदैन राजाकै कारणले मात्र यस्तो भएको भने हाम्रो स्कुलिङमा मेरो व्यक्तिगत स्कुलिङमा कहिले पनि किनभने मेरो घरमा अहिले पनि राजाको फोटो छ पहिलेदेखिको राजा वीरेन्द्रको पनि जा, फोटो पाउनुहुन्छ तपाईँले राजा महेन्द्रको फोटो पनि पाउनुहुन्छ राजा ज्ञानेन्द्रको पनि फोटो पाउनुहुन्छ मेरो घरको मूल ढोकाइमा छ पहिलेदेखि म जस जहिलेदेखि म अलिअलि सम्झिन्छु त्यहीदेखि देख्छु म फोटो त्यो है त्यसरी थिएन तर केही आमूल परिवर्तनहरू समय सापेक्ष समावेशिताका कुराहरू त्यो जस्तो यो सङ्घीयता उहाँको उहाँको माग चाहिँ त्यति भए समावेशिता भनौँ न सङ्घीयता उहाँले भनेको सङ्घीयता चाहिँ समावेशिता हो होइन सङ्घीयता भनेको समावेशिता हो देशभित्र रहेका एक लाइनमा आओस् फिनिस गरिदिएलाई के छ भने देशभित्र रहेका जति पनि जात जाति जनजाति वा पिछडा वर्ग वा दलित के अरे राज्यबाट अफेलित भएका वर्गहरूलाई राज्यमा समाहित गर्नु पऱ्यो उहाँको मूल एजेन्डा एक लाइनमा हुँदाखेरि त्यही हो अनि तपाईँको कुरा गर्दाखेरि नि तपाईँको जनतान्त्रिक तराई मुक्ति मोर्चा त्योभन्दा पहिला म सद्भावना तपाईँ त्योभन्दा अगाडि सद्भावना हुनुहुन्थ्यो अब कुन कुनमा के केमा त्यो तपाईँ नै भनिदिनु होला होइन तपाईँ चाहिँ नि यो सङ्घीयताका पक्षमा तपाईँ सङ्घीयताको पक्षमा सङ्घीयताको आवाज उठाउने त्यो मोर्चामा चाहिँ तपाईँ कसरी रहनुभयो अब त्यही बैसठी त्रिसठी पछाडि या त्योभन्दा अगाडि या अलि पछाडि यो अलिकति भनिदिनुहोस् सर अनि त्यसपछि हामी म अलिकति बुझ्न बुझ्न थालिसकेपछि राजनीतिक रूपमा अनि विद्यार्थी राजनीति गर्दै गर्दाखेरि अलि सद्भावनातिर अलिक बढी भयो होइन सद्भावनातिर फोकस भयो गजनारायण सिंहको सद्भावना त्यसपछि हुँदै हुँदाखेरि सद्भावना हुँदै हुँदा अब एकसट्ठी बसठीको आन्दोलनमा विद्यार्थी राजनीतिमा हामी नेतृत्वदायी भूमिकामै थियौँ त्यति बेला प्रशिक्षणहरू हुन्थ्यो मधेसको बारेमा अनि त्यसपछि यस्तो थिचो मिचो अनि आफूलाई पनि फिल हुन्थ्यो फिल पनि म भूतभोगी पनि हो मधेसी भएकै कारणले मधेसको भूमिमा जन्म भएकै कारणले धेरै ठाउँमा नभनौँ अब खुलेरै भन्दाखेरि नभनौँ अलिकति नमिठो हुन्छ तर अहिले पनि सम्झिन्छु म धेरै ठाउँमा म मा माथि पनि थिचो मिचो भयो त्यो आफूले पनि अनुभव गरेको अनि त्यसपछि देखे पनि विभिन्न कुराहरूमा सेक्टरहरूमा त्यसरी सोच जुन थियो त्यो एउटा प्रभाव थियो व्यक्तिगत प्रभाव थियो त्यसपछि यो राजनीतिक प्रभावहरू नेताहरूको विभिन्न भी सङ्गतहरूले त्यसरी भयो अनि एकसट्ठी बासठीको आन्दोलनमा लागेँ तर म एकसठी बासठीको आन्दोलनमा लाग्दाखेरि मैले त्यही भएर पटक पटक मैले भन्ने गरेको छु कुनै पनि आन्दोलनको कुनै पनि कार्यक्रममा इभन गिरिजाप्रसाद कोइरालाले सम्बोधन गर्दाखेरि जनकपुरबाटै सुरु भएको हो निर्णायक आन्दोलन त्यही बाह्र बिघा मैदान रङ्गभूमि मैदानबाट आन्दोलनको आह्वान हुँदाखेरि त्यति बेला पनि त्यसरी कुरा आएको थियो गिरिजाबाबुको कुरा अहिले पनि म सम्झिन्छु त्यति बेला पनि उहाँले भन्नुभएको थियो कि संसद पुनर्स्थापना गरौँ होइन संसद पुनर्बहाली होस् म त्यति मात्रै चाहन्छु बोल्दै गर्दाखेरि थ्रेडका कुराहरू त आउँछन् नि त्यो सामान्य तर मूल त्यही एजेन्डा थियो त्यति बेला हामीले म अहिले पनि सम्झिन्छु राष्ट्रवादी शिक्षाको किताब जनाउँदै गर्दाखेरि पनि कुनै बेला यो राजै चाहिँदैन हो निरङ्कुश राजतन्त्र मुर्दाबादको नारा चाहिँ लागेको हो निरङ्कुश राज हामीले पनि प्लेकार्ट बोकेको लेखेको आन्दोलन निरङ्कुश राजतन्त्र मुर्दाबाद संसद पुनर्स्थापना गर लगायतका इस्युहरू थिए र यो सङ्घीयताको जति बेला यो आठ दलीय मोर्चा भन्यो नि सात दल र एक माओवादी यो आठ दलीय मोर्चा दिल्लीमा भनेको सात दलीय मोर्चा पनि हामी छु म धेरै पृष्ठभूमिता आवश्यक पर्छ भूमिका आवश्यक पर्छ होइन टुङ्ग्याए अब यो सात दलीय मोर्चा पनि तपाईँको दिल्लीमा भनेको दिल्लीको इन्ट्रेस्टमा भनेको दिल्लीको इन्ट्रेस्टमा भनेको त्यसपछि आठ दल पनि दिल्लीको इन्ट्रेस्टमा बन्यो त्यही बेला हामी सद्भावनामा थियो म सद्भावनाको प्रतिनिधित्व गर्थेँ अनि जब त्यो सातदलीय मोर्चा बन्यो र त्यसमा सद्भावना पार्टी पनि सद्भावना आनन्दी देवी लेखिन्थ्यो त्यति बेला राजेन्द्रजी राजेन्द्र महतोहरू थिए हिन्दू त्रिपाठीहरू त्यो कारणले गर्दाखेरि सङ्घीयता एड्रेस भएको हो सङ्घीयता त्यहाँबाट त्यति बेला माओवादीको प्रिस प्रोसेसको बेलामा त्यसरी हुँदै गर्दाखेरि त्यो भएको पछिबाट अब तपाईँले अहिले फेरि किन विरोधभन्दा अगाडि म समर्थनमै गएँ तपाईँ किन सङ्घीयताको पक्षमा हुनुहुन्थ्यो त्यति बेला होइन यही समावेशी तपाईँले तपाईँले कस्तो खालको सङ्घीयता भनेर चाहिँ सङ्घीयता चाहिन्छ सङ्घीयता चाहियो भनेर आन्दोलन छैन त्यति बेला त हामीमा भइसकेका थियौँ नि एकदम मैले अघि होइन त्यति बेलादेखि लिएर पछिबाट त मैले आन्दोलनको लिडै गरेँ जनपरिचालन समितिको संयोजकै भएर मधेस आन्दोलन लिड गरेँ होइन त्यो अलिकति उत्तेजित हुनमा हाम्रो धेरै ठुलो भूमिका छ मधेस आन्दोलनमा त्यो एउटा पाठहरू म चाहिँ एकदमै क्लियर थिएँ र मधेस आन्दोलनको बेलामा तपाईँ त्यति बेलाका नेतृत्वदायी भूमिकामा रहेका युवाहरू अहिले पनि छन् साथीहरू भाइहरू अब तिनीहरूलाई पनि सोद्धाखेरि या मैले नै प्रशिक्षण चलाउँदा मैले सयकडौँ प्रशिक्षण चलाएँ होला मधेस सयकडौँ सयकडाको हिसाबले दर्जनको हिसाबले सयकुडाको हिसाबले हाम्रो के थियो भने समावेशिता राज्यको निकायमा मधेसी जनजाति थारू मुस्लिम मतलब अपेक्षित गरिएको उपेक्षामा पारिएका वर्ग र समुदायहरू जुन छन् तिनीहरूलाई उहुनु पर्यो त्यसपछि आरक्षणका कुराहरू हामीले गरेका थियौँ त्यो आरक्षण फेरि जातीय हिसाबले होइन म तपाईँले लिखित दस्तावेज दिन्छु मैले नै लेखेको हो <स्थ> अहिले पनि म सुरक्षित राखेको छु त्यो दस्तावेज मधेस आन्दोलनको दस्तावेजहरू मेरै हातले लेखिएको हो त्यो अनि त्यति बेला हामीले आरक्षणकै कुरा गर्दाखेरि हामीले यो जातीय आरक्षणको कुरा थिएन वर्गीय आरक्षणको कुरा थियो बाहुन हुँदैमा उसले आरक्षण नपाउने त हुँदैन नि त्यसरी थियो कुराहरू अनि यी लगायतका कुराहरू रोजगारीका कुराहरूमा छुट्याउनु पऱ्यो मेरो यहाँसँग जिज्ञासा चाहिँ नि तपाईँ समावेशिताका पक्षमा या सङ्घीयताका पक्षमा है तपाईँसँग मेरो पटक पटक भएका अनौपचारिक कुराकानीमा यहाँले के भन्नुभएको छ भनेदेखि म त्यति बेला सङ्घीयताका लागि आन्दोलन गर्ने र केही आन्दोलन परिचालन समितिको मधेसमा संयोजक नै म थिएँ भनेर भन्नुभएको छ होइन के बुझेको सङ्घीयता भनेकै समावेशिता थियो हो त्यति बेला कुन त्यही भयो मैले अघि नैदेखि त्यही भन्दैछु त्यति बेला जुन नेताहरूले बुझाए हामीले विशुद्ध रूपमा युवाहरूलाई समावेशिता चाहिएको थियो हेर्नुहोस् है कसरी त्यहाँ डिफल्ट कसरी भयो भने युवा त्यति बेला त हाम्रो उमेर पनि कमै थियो नि अन्डर ट्वेन्टी फोर थियौँ नि हामी अनि त्यति बेला के बुझाइयो भने समावेशिता चाहिएको हो तर समावेशिता र संहिता दुइटैलाई गाभियो के नेताहरूले प्रशिक्षण गर्दाखेरि त्यो भयो अनि अर्को कुरा के पढाइयो भने काठमाडौँमा जुन रुल भनौँ न सांसद मन्त्री यता उतिहरू त्यो जनकपुरमा हुन्छ वा वीरगन्जमा हुन्छ यहाँका मान्छेहरू हुन्छन् होइन तपाईँहरू हामीहरू हुने त्यसरी अनि हामीले हामीमाथि हामीले नै रुल गर्नुपर्छ त्यसरी पनि पढाइयो होइन तर विशुद्ध रूपमा भन्ने हो भने त्यो समावेशिताको आन्दोलन थियो त्यो भनेको तपाईँले त्यति बेला बुझेको भनेकै होला तपाईँहरूलाई सिकाइएको त्यही थियो बुझाइएको त्यही हो त्यो भएर तपाईँहरूले सङ्घीयता जिन्दाबाद होइन सङ्घीयताको आवाज उठाउनु नारा लगाउनु भयो त्यति बेला नि तपाईँहरूलाई जो तपाईँहरूको नेतृत्वले यो सङ्घीयतामा यसरी प्रादेशिक संरचनाहरू हुन्छन् होइन छुट्टै प्रदेश हुन्छ त्यहाँ सांसदहरू हुन्छन् त्यहाँ मन्त्री हुन्छन् होइन त्यहाँ पनि सभामुख हुन्छन् भनेर यो तपाईँहरूले भनिएको थियो कि या दुइटै कुरा थिएन न त्यो पनि भनिएको थियो त्यो पनि भनेको त हामीले अध्ययन पनि थियो र छेउमै इन्डिया छ हामीले किन नबुझ्नु सङ्घीयता भनेको के हो भनेर त्यो त बुझिएको हो तर समावेशिता र संघीयता दुइटै मैले फेरि रिपिट गरेँ संघीयता र समावेशिता दुइटैले कम्बाइन गरियो आवश्यकता समावेशिताको थियो समावेशितामा संहिता घुसाइयो बुझ्नु भएन समावेशिता पनि घुसायो र दुइटैको लागि आन्दोलन भएको तर भयो अर्कै थोक के भयो त ल अब अब विरोधमा छौँ अब समावेशिता त भयो हुँदै भएन समावेशिताको त कुरा खालि त्यो नारामा मात्रै सीमित भयो त्यो सँगसँगै समावेशिताको नाममा तपाईँको जातिवाद हाबी हुनुभयो समावेशितालाई कहाँ कन्भर्ट गरिदिए यिनीहरूले जातीयतामा कन्भर्ट गरिदिए समावेशितालाई जातीयतामा कन्भर्ट गरिदिए र सङ्घीयतालाई पनि के गरिदिए जातीयतामा कन्भर्ट गरिदिए र संहिताको अहिलेको संरचना हामीले हेऱ्यौँ भने त जस्ट एउटा के देखियो भने पार्टीमा अपर्चुनिटी नपाएका वा पार्टीले त्यसलाई व्यवस्थापन गर्न नसकेका कार्यकर्ताहरूलाई नेतृत्वहरू व्यवस्थापन हुने तर लेभल हुन्छ नि त नेतृत्वको ए लेभल बी लेभल सी लेभल सबै पार्टीमा हुन्छ सबै सङ्गठनमा हुन्छ अनि ए लेभलका नेताहरूलाई जसो तसो व्यवस्थापन गर्न सकिने तर बिसिडिई लेभलका -E नेताहरूलाई को व्यवस्थापनै गर्न नसकिने अनि सङ्घीयतालाई के गरिदियो गर भने कार्यकर्ता व्यवस्थापन परिवारको व्यवस्थापन कुनै पनि पार्टीको उठाएर हेर्नु नयाँ पुरानो सबै चाहे त्यो काङ्ग्रेस होस् चाहे मधेसवादी दल होस् सबैमा त्यो देखायो र समावेशिताको जुन इस्यु थियो समावेशिताको जुन इस्यु थियो त्यो समावेशिताको इस्यु त ता जस्ताको त्यस्तै रह्यो जस्ताको त्यस्तै रह्यो त्यही कारणले के भयो भने त्य आन्दोलनका सङ्घीयता र आवश्यकता थियो समावेशिताको अब स... आवश्यकता समावेशिता थियो त्यसमा सङ्घीयता छिराइयो र समावेशिता प्लस सङ्घीयताको लागि आन्दोलन गरियो न सङ्घीयता आयो न समावेशिता आयो अहिलेको चाहिँ के हो त यो त कार्यकर्ता भर्थ्यो केन्द्र अहिलेको प्रादेशिक संरचना एकदमै विशुद्ध रूपमा मैले पटक पटक यहाँसँग बसा पनि भने अहिलेको प्रादेशिक संरचना भनेको वा मुद्दाको एजेन्ड आन्दोलनको जुन एजेन्डा थियो त्यसमा र अहिलेको कार्यान्वयन पक्ष त आकाश र जमिनको फरक छ नि बुदागतै भन्दाखेरि म बुदागतै टुङ्गाइदिन्छु संहितालाई के गरिदियो संहितालाई के गर्यो परिवार र कार्यकर्ता व्यवस्थापन संहिताको अहिलेको संहिता जुन देखिँदैछ त्यो के दे। भयो परिवार र झोले झम्टे कार्यकर्ताको व्यवस्थापन र समावेशिताले के गरिदियो विभिन्न गर जातिमा रहेका हुने खाने परिवारलाई फेरि रिपिट गरे सङ्घीयता त्यतातिर र समावेशिताले कहाँ गए डाइभर्ट गरिदियो विभिन्न जातिमा पहुँच भएका व्यक्तिहरू जुन हिजो पनि खाइरहेका रहेका थिए जुन हिजो पनि खाइरहेका थिए र त्यसैले आज पनि खाइरहेका छन् त्यस कारणले मुद्दा एक थरी थियो आन्दोलनको मर्म एक थरी थियो र कार्यान्वयनमा केही पनि भएन नभएपछि त किन चाहियो जब ज, ज जसको लागि जे गरिएको थियो त्यो जनताले डेलिभरी नै पाउँदैन ज यथास्थितिमा रहने भने त्यो रहने किन त त्यही भएर तपाईँ यति बेला सङ्गीत अर्को कुरा अर्को पक्ष के भयो भने त्यसले गर्दाखेरि अब अर्को तेस्रो पक्षमा जोड दिन्छु जो एक लाइन त्यसपछि के भयो भने जब यो बहत्तरीमा संविधान फाइनल बन्दै गर्दाखेरि त्यही संविधान सभाभित्रकै तपाईँहरूले पनि रिपोर्टिङ गर्नुभएको थियो त्यहीँभित्र भएका छलफलहरू पनि त आएनन् नि त संविधानमा एन कानुनमा त आएन नि त्यो त अचानक आएका कुराहरू मात्रै भयो नि कार्यान्वयनकै भयो त्यो हुँदै गर्दाखेरि के भयो भने संविधान निर्माणदेखि लिएर र पछिल्लो चरणमा पनि यो एनजिओ आइएनजिओ र अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको आइएनजिओ एनजिओको माध्यमले वा अन्तर्राष्ट्रिय शक्तिले डाइरेक्ट राख्ने माध्यमले पनि एउटा एक किसिमले भन्यो भने एजेन्ट खडा गर्ने के एजेन्ट खडा गर्ने अनि समाजलाई भाड्ने इस्युहरू आउने समाजले भाड्ने इस्युहरू अनि त्यसपछि जातीय द्वेष फैलाउने साम्प्रदायिक द्वेष फैलाउने यस्ता किसिमका विकृतिहरू त्यसपछि देशको आर्थिक भार बढ्दै जाने ऋण थोप्रेको थोप्रै हुने रेमिट्यान्सबाट आएको पैसाको पनि केही हिसाब किताब नहुने लगायतका कुराहरू फेरि गएर फेरि त्यो अघि नै कुरामा समावेशिता र सङ्घीयताको जुन मैले भने नि कार्यान्वयन पक्ष त्यता गएर टुङ्गेपछि त्यो यसले जब देश र जनताले कुनै रिटर्निङ नै पाउँदैन भने त्यो त बोझ हो अनि समग्र रूपमा भन्दाखेरि के भयो भने राष्ट्रिय मुक्ति जनताको मुक्ति देशको मुक्तिको लागि गरिएको संहिताको आन्दोलन संहिताको आन्दोलन मानेर जाउँ वास्तवमा त सङ्घीयताको जननी मधेस हो पछिबाट नै अरू ठाउँमा भयो अनि मधेसले खोजेको राष्ट्रिय मुक्ति त्यसलाई के गरिदियो भने परिवार मुक्ति कार्यकर्ता मुक्ति र एक किसिमले भन्ने बन हो भने यही कुराहरूले गिजोल्दै गुजोल्दै पछि गएर यसले तपाईँको विखण्डन र विसर्जनमा जान्छ त्यसको बिजारोपण हुन पुग्यो चाहेको अर्कै कुरा थियो चाहेको अर्कै कुरा थियो तर त्यसले रिजल्ट के दिँदैछ भने रिजल्ट र पछिसम्मको दूरदर्शिताको सेन्समा भनेको मैले त पछि गएर कलान्तरमा गएर फेरि लामो कलान्तरमा पाँच दस यस्तै अवस्था रहेर भने पाँच दस वर्षपछि निर्णय नै गर्न थालिसक्यो नि प्रमाणै दिन्छु नि अब त अर्कै देश चाहियो भनेर निर्णय नै गरि भएको अवस्था पनि त देखियो नि धरानबाटै सुरु भएको हो एउटा न्युजले पनि लेखेको थियो धरानबाटै तपाईँको हो एउटा हामीलाई त्यो पहिचानवादीहरूको पाएन भने हामी अर्कै देशको लागि युएनमा फाइट गर्छौँ <coughs> अन्तर्राष्ट्रिय अदालत जान्छौँ भनेर त निर्णय नै गरेर आयो नि भनेपछि यसको लागि त भएको थिएन सङ्घीयता संहिता संहिता के वास्तविक भन्यो भने एकीकृत राज्य संरचनालाई विकेन्द्रीकृत गर्ने त्यति मात्रै हो नि तर यसले विकेन्द्रीकृत लागि के गर्यो विखण्डन अपरिणत गर्ने भयो कि यो सङ्घीयता रहने हो भनेदेखि चाहिँ देश विखण्डनमा जान सक्छ यो ठम्बे हो यति बेला तपाईँको दुईवटा कुरा मात्र एक लाइनमा यसलाई धेरै लामो नतानेर यो संहिता यो व्यवस्था र अहिलेको अहिलेको राज्य व्यवस्था भनौँ न अहिलेको राज्य व्यवस्था बढीमा होइन दस वर्ष मात्रै टिक्यो भने दुई हजार पैँतिस सन् दुई हजार पैँतिस भन्दैछु म अङ्ग्रेजी तारिक अहिले चौ चौबिसमा हामी कुरा गर्दैछौँ दुई हजार चौतिस पैँतिससम्म मात्रै यो व्यवस्था रहिरह्यो भने या त टुक्रा टुक्रामा यो देशमाथि औपचारिक रूपमा अरू देशको हुकुमत हुन्छ एउटा पार्ट टुक्रा टुक्रामा जनकपुर एउटा देशले लिने काठमाडौँ एउटा देशले लिने पोखरा एउटा देशले लिने लुम्बिनी एउटा देशले लिने त्यसरी हुन्छ एउटा र अर्को यहाँ जातीय धार्मिक विभिन्न कुराहरू भनौँ न साम्प्रदायिक र जातिगत कुराहरूले आफै आफैमा मारा काट गरेर गृहयुद्धमा फँसेर देश टुक्रा टुक्रा हुन्छ यो दुइटा विकल्पै छैन यो सङ्घीयता चाहिँ नि तपाईँ हुन त समावेशिता जोड थियो हाम्रो भनेर भन्नुभयो यद्यपि त्यहाँ फेरि सङ्घीयता पनि थियो भनेर पनि तपाईँले भन्नुभयो भनेको तपाईँ त्यति बेला सङ्घीयताका पक्षमा लागेको एकजना आन्दोलनकारी जो तपाईँले भन्नुभएको छ स्वीकार्नु भएको छ होइन त अब अहिले चाहिँ नि जुन यो प्रादेशिक संरचना छ यो संरचनामा केही फेरबदल हुन्छ नि त्यो सुधार गर्दाखेरि हुन्छ तपाईँहरूले त्यति बेला सोचेको देखेको जुन सङ्घीयताको एउटा सपना हो त्यहाँ पुग्नका लागि या होइन अब त्यो नै आवश्यक छैन अब नयाँ ढङ्गले अगाडि जानु त्यसमा एकदमै बहसको विषय हो अहिलेसम्म कुनै राजनीतिक दलले वा राप्रपा लगायतका जति पनिले यो सङ्घीयताको विरोध गरिरहेछन् त्यसको हार्ड कपी आएको छैन केही अवधारणाहरू दुई तिनवटा अवधारणाहरू मैले आफ्नो दिमागमा सोच्याएको छु हाम्रो आफ्नो आन्तरिक सङ्गठनमा छलफल पनि छु एउटा के छ भने कुनै पनि राज्य व्यवस्था भनेको या कुनै पनि तन्त्र सिस्टम पोलिटिकल सिस्टम भनौँ वा राज्यको सिस्टम भनेको देश र जनताको लागि हो र देश र जनतालाई शक्तिशाली बनाउनको लागि हो र अधिकार म के क्लियर छु भने म के क्लियर छु भने अधिकार जनतामा निहित हुनुपर्छ नेतामा अहिलेसम्मको नेपालको शासन प्रशासन हेर्दाखेरि के देखियो भने सीमित व्यक्ति सीमित घराना अमुख वर्गलाई अधिकार सम्पन्न बनाएपछि त्यो जनता अधिकार सम्पन्न हुने भन्नुको तात्पर्य के भयो भने नेपालीलाई नेपालीलाई के पढाइयो भने पार्टी राजनीतिक दल भनेको देश यसरी बुझौँ नेपालीलाई के पढाइयो भने राजनीतिक दल भनेको देश हो त्यो काङ्ग्रेस एमाले माओवादी राप्रपा जोसुकै होस् राजनीतिक दल भनेको देश हो र देश र जनता यदि पार्टीका कार्यकर्ता भनेको झोले झम्टे भनेको देशको नागरिक हो पार्टी भनेको देश हो झोले झम्टे भनेको नागरिक हो र नेता भनेको के हो भने नेता भनेको के हो भने यी देश र जनताका बारेमा सबैभन्दा राम्रो सोच दिने र गरिदिने भनेको नेता हो यो तिनवटा कुरा पढाइयो कि जुन मिथ्या साबित भए भइसकेको अवस्था छ त्यसलाई विश्लेषणै गर्नु पर्दैन अब हाम्रो के भनाइयो हो भने हाम्रो के छ भने वा जे जे अधिकार वा पहिचान जेसुकै जे जतिसुकै भाषण ठोग्यो भने जनतालाई शक्तिशाली बनाउनु पऱ्यो अनि प्रदेशमा भएका अधिकारहरू जुन कल्पना गरिएको छ संविधानमा त्यो प्रदेशको अधिकार पनि स्थानीय तहलाई दिउँ न त प्रदेशले पाउने अधिकार त मैले स्थानीय तहलाई दिएर स्थानीय तहलाई दिइसकेपछि त जनतामा गयो स्थानीय तहमा दिइसकेपछि जनताले शक्तिशाली बनाइएको भयो वार्डसम्मै पठाउन कति अधिकारहरू यदि दिन सकिन्छ भने तलैसम्म झारौँ वार्ड सदस्यसम्मलाई झाडौँ वार्ड कमिटीसम्म झाडौँ वार्ड स्तरमा झारो अरू कुरा नगरपालिका स्तरमा राखौँ एउटा त्यो अवधारणा छ केन्द्रको र अनि र अर्को के छ भने समावेशिताको सेन्समा समा समावेशिता अब यो संहितालाई यदि हामीले खारेज गर्ने हो भने तपाईँले समावेशिताको मुद्दा र सङ्घीयताको मुद्दालाई एकदमै सेन्सेटिभ तरिकाले यदि तपाईँले व्यवस्थापन गर्न सक्नु भएन भने जोसुकै आओस् जुनसुकै जो व्यवस्था होस् द्वन्द्व झनै चड्केर आउँछ रक्तपातको स्थिति हो कसरी व्यवस्थापन त्यही भन्दैथि एकदमै धन्यवाद अनि जस्तो हुन्छ नै त्यो एकदम फिक्स हो तपाईँले एकै छैन है तपाईँले यति बेला भनेको चाहिँ सङ्घीयतामा देश गइसकेको छ अब सङ्घीयता पुरै खारेज भनेर भनियो मात्रै भनेदेखि चाहिँ ठुलो दुर्घटना हुन्छ फेसबुक सामाजिक सञ्जालमा चर्को बोल्नु एक थरी कुरा हो तर अहिलेको देशको अवस्था र लिडरसिपहरूको आजको हेर्नुहोस् न आज नेपालमा लिडरसिप नै छैन कि जुन लिडरसिपले एकचोटि हात उठाएपछि देश शान्त हुने खालको त्यो लिडरसिपै छैन नि हाम्रो हामी कहाँ अहिले त्यो अवस्थामा झम्मै तपाईँले संहितालाई खारिज गरेर जानुभयो भने एउटा राजनीतिक स्वार्थ अर्को वैदेशिक स्वार्थ र जुन कुराहरू भनिएको छ रुमलिएको छ हाम्रो समाज त्यसले गर्दाखेरि धेरै ठुलो द्वन्द्व हुन्छ नि त्यसलाई छाम्नै सर्न सकिने हुन्छ नि अब त्यसो भए नि एकातिर सङ्घीयता काम छैन यसलाई फाल्नुपर्छ भनेर भनिराख्नु भएको छ तपाईँ अर्कैतिर सङ्घीयता फालियो भनेदेखि पुरै फाल्ने हो भनेदेखि रक्तपात हुनसक्छ देशमा भनेर राख्नु भएको छ यो अवस्थामा नि गर्ने चाहिँ के व्यवस्थापन के एकदमै एकदम दुई मिनटमा मैले छोटोमा एकदमै अब यसलाई के गर्नुपर्ने हुन्छ भने हामीले व्यवस्थापन गर्नुपर्छ कसरी गर्नु अहिलेसम्मको नेपालको कमजोरी नै ने व्यवस्थापन हो र अर्को कुरा के छ भने मधेसी जनता होस् दलित होस् जनजाति देशभरिका कुनै पनि ठाउँको जसले सङ्घीयताको पक्षमा आवाज उठाइरहेछ ती जनता जनतालाई नेतालाई संहिता चाहिएको छ चा। अब यसरी बुझौँ नेता र राजनीतिक दललाई सङ्घीयता चाहिएको छ चा। जनतालाई समावेशिता चाहिएको छ चा। फेरि रिपिट गरेँ मैले अघिदेखि रिपिट गर्दैछु नेता र राजनीतिक दललाई संहिता चाहिएको छ जनतालाई र देशलाई समावेशिता चाहिएको छ अब यो दुईवटाको व्यवस्थापन हामीले गर्न सक्नुपर्छ यो दुइटाको व्यवस्थापन गर्दै गर्दाखेरि समावेशितालाई एकदमै निर्मम तरिकाले निर्मम तरिकाले बोल्ड निर्णयहरू गरेर बोल्ड निर्णयहरू लामो छ एक दिन गरौँला यसमै लामो जान्छ फेरि समावेशितालाई हामीले कार्यान्वयन गर्नै पर्ने हुन्छ त्यसलाई व्यवस्थापन गर्नै पर्ने हुन्छ विभिन्न कुराहरू छ जस्तै कि जातीय आरक्षणलाई हटाएर वर्गीय आरक्षणमा झार्नु पर्यो सिधै डेलिभरी हुन्छ पब्लिक लेभलमा सङ्घीयतालाई दिने अधिकारहरू हामीले वार्ड स्तरसम्म कतिसम्म झार्न सक्छौँ पालिका स्तरमा लैजाउँ पालिका स्तरमा लैजाउँ र सातवटा या पन्ध्रवटा या चौधवटा जस्तै संविधानसभाकै आधार लिने हो भने संविधानसभा एकको आधार लिने हो भने चौधवटा प्रदेशको कल् परिकल्पना गरिएको छ त्यहाँ चौधवटा प्रदेश ठिकै छ नि त चौधवटा अञ्चल त पहिला पनि त थियो नि त हाम्रो पचहत्तर जिल्ला चौध अञ्चल त थियो पाँच विकास क्षेत्र त थियो अनि मैले के अवधारणा ल्याएको मेरो के अवधारणा म या त चौध अञ्चल वा पाँच विकास क्षेत्रको हिसाबले उत्तर दक्षिण तर पूर्व पश्चिम होइन यसको फेरि अर्कै मिनिङ छ त्यो कुनै दिन त्यसमा पनि गरौँला उत्तर दक्षिण काट्ने गरी जस्तै पहिला थियो पाँच विकास क्षेत्र त्यो पाँच विकास क्षेत्रलाई किनभने संहिता भनेको त विशुद्ध रूपमा विकासको लागि हो विकासको लागि हो संहिताको वास्तविक अर्थै विकास हो र सँगसँगै फेरि पहिचान पनि पहिचान भन्दैछु पहिचान पनि भन्दैछु विकास र पहिचानको कुरा हो पहिचान पनि जोडेर आउँछ विकास र पहिचानसँग जोडिन्छ संहिता भनेको अनि त्यसलाई विकास प्राधिकरणको स्टाइलमा पहिचान तपाईँको समावेशितालाई तपाईँले व्यवस्थापन गर्न सक्नुभयो भने राम्ररी टेक्निकली साइन्टिफिक हिसाबले वैज्ञानिक तरिकाले समावेशितालाई सम्बोधन गर्न बित्तिकै तपाईँको नाइन्टी uh, मोर देन नाइन्टी फाइभ मोर देन नाइन्टी फाइभ पर्सेन्ट पहिचानको इस्यु त्यहीँनिर सकिन्छ समावेशितालाई तपाईँले टेक्निकली एड्रेस गर् र विकासका कुराहरू अलिकति त्यो म्यानेज गर्ने कुराहरू बिस्तारै लाने कुराहरूमा मजाले पाँच विकास क्षेत्रलाई विकास प्राधिकरणको अवधारणामा विकास प्राधिकरणको अवधारणामा लगेर मजाले तपाईँले त्यसलाई गर्न सक्नु र अधिकारका कुराहरू जुन छ त्यो सबै तपाईँको वार्ड र पालिका स्तरमा तपाईँको हालिदिनु मजाले हुन्छ तपाईँले जो विकास प्राधिकरणको रूपमा भनेर भन्नुभयो नि होइन यो पाँच विकास क्षेत्र उति बेलाको त्यो कुरा गर्नुभयो अहिलेको अब जस्तो नाम भनौँ न ना यो जुन प्रदेश प्रदेश भनेर भनिएको छ तपाईँले अघि भने जस्तै ठ्याक्कै अब सङ्घीयता खारिज भनेर भन्दाखेरि विद्रोह हुन सक्ला रक्तपात हुन हुनसक्ला होइन देश ठुलो भडखालमा जाकिन सक्ला तपाईँले भने जस्तो प्रदेशै भन्ने भन्नलाई तर अघि भनेको त्यो विकास प्राधिकरणहरू भन्नुभयो नि त्यो ढङ्गले अगाडि बढ्दाखेरि चाहिँ के हुन्छ जान्छ मजाले किन जान्न सक्छ नाम त तपाईँले जेसुकै राख्नु भयो पनि भयो नि अब हेर्नुहोस् न नामैको सेन्समा पनि अब बहस गर्दै गर्ने हो भने नामैको सेन्समा पनि अब अरू धेरै ठुलो कुरा नगर्नु कुर। म एकदम सामान्य सबै पब्लिकले बुझ्ने भाषामा यो कस्तो सङ्घीयता हो जुन संहिताको बच्चा जन्मिँदाखेरि बच्चा जन्मिँदाखेरि छैठौँ दिनमा हामीले न्वारण गरेर उसको नामाकरण गरिसक्छौँ त्यही हो छैठौँ दिनमा नामाकरण हुन्छ तर यो कस्तो प्रदेश हामीले प्रकल्प संहिताको कल्पना गऱ्यौँ जसको नामाकरण गर्नमा पाँच वर्ष लाग्यो यसको ठुलो विश्लेषणको पक्ष थियो त्यो त्यसले गर्दाखेरि ना नामाकरणैको सेन्समा कोसी राख्दाखेरि अपमानित हुने मिथिला राख्दाखेरि अपमानित हुने जसको इतिहास छ त्यो पनि एक दुई वर्ष एक दुई सय वर्ष होइन हजारौँ वर्ष विराटको hmm. इतिहास हामीले पढ्यौँ भने हजारौँ वर्ष पुरानो इतिहास हजारौँ हजार होइन हजारौँ वर्ष पुरानो मिथलाको इतिहास पढ्यो भने यो ब्रह्माण्डकै इतिहाससँग जोडिएको छ मिथिलाको इतिहास होइन सितैको हेर्ने हो भने दस हजार वर्ष भइसक्यो जनकपुरको इतिहासको अब त्यहाँ तपाईँले मिथला राख्नुभयो या जनक प्रदेश राख्नुभयो या जानकी प्रदेश राख्नुभयो भने त्यो पहिचानसँग मिल्दैन अरे अनि मधेस प्रदेश चाहिँ पहिचानसँग मिल्छ चा। यो मधेस फेरि कहाँ हो न कुनै तपाईँले किताबमा पाउनुहुन्छ कुनै पनि किताबमा पाउनुहुन्न मधेस मध्य देश पाउनुहुन्छ यो बिहसको विषय मैले एउटा किताब आसन गरिनँ अलिक छ त्यसमा केही कन्फ्लिक्टहरू त्यही कारणले विवादित होला समयअनुसार तर एक दिन एक दिन प्रकाशन गर्छु अब मधेस पाउनु खोज्नुभयो भने मैले नेपालदेखि लिएर इन्डियासम्मको धेरै ठुल्ठुलो ल्याब्रेट्री लाइब्रेरीहरू गएर आफै गरेर रिसर्च गरेँ मधेस भेटिँदैन कहीँ पनि मध्यदेश भेटिन्छ त र फेरि मधेसलाई नै मध्यदेश मान्यो भने त्यसको फेरि धेरै ठुलो यहाँ त मिसाइल के परमाणु हमला हुन्छ किनभने मध्यदेश खोज्नुभयो भने तपाईँले बिहार पनि आउँछ युपी पनि आउँछ फेरि यसमा संक्षिप्तमा मेरो भयो युथै हो नि त तपाईँले युपी र बिहार माग्न थाल्नु भने युद्ध हुँदैन भारतले छोड्छ हामीलाई मध्यदेश पाउनुहुन्छ मधेस पाउनु तर मधेस नै राख्नुपर्ने त्यो पनि त्यो आठवटा जिल्ला अघि न तपाईँले भन्नुभयो त्यो हामीले संहिता किन र संहिताको आन्दोलनकै कुरा गर्ने हो भने संहिताको लागि बाइस तेइसवटा जिल्लाको थियो कुरा सबै दस्तावेज आन्दोलन टाइमका दस्तावेजहरू पल्टाएर हेर्नु हो भने संहितामा पुरै पूर्वदेखि पश्चिमसम्मको कुरा थियो झापादेखि लिएर कैलाली कञ्चनपुरसम्म र सिन्धुली पनि र मकवानपुर पनि टच हुन्छ मैले अठार सय पन्ध्रको इतिहासलाई टेक अठार सय पन्ध्र अठार सय पन्ध्र र पन्ध्र सोह्रको इतिहासमा टेकेर मध्यस आन्दोलनको जग त्यसैलाई भनिन्छ अहिले यिनीहरूले भाषण गरे म संक्षिप्तमा एक लाइन अटुङ्गाएँ अनि अठार सय पन्ध्र र सोह्रको सन्धिको सोग्ली सन्धिको कुरालाई लिएर हुन्छ र त्यो भने त बाइसवटा जिल्ला हुनुपर्ने हो नि त यो आठवटा जिल्लाहरूलाई मधेस प्रदेश घोषणा गर्ने र मधेस त्यसमा लेप्चे लगाउने राजेन्द्र महतो र उपेन्द्र यादवलाई या अन्य कसैलाई या मोहन ठाकुरलाई कसले को अधिकार दियो मान्छे मार्न लगाउने मान्छे बलिदानी गर्न लगाउने मान्छे सहिद गराउने तपाईँ बाइसवटा जिल्लाकोलाई देखाएर सबै दस्तावेजहरूमा भाषणहरूमा सबै चिजमा लेख्ने तपाईँ बाइसवटा जिल्ला अनि लेप्चे लगाउने बेलामा आठवटा जिल्ला अनि त्यो आठवटा जिल्ला त मधेस कसरी हुनसक्छ र आठैवटा जिल्लालाई तपाईँले संहिता मान्नुहुन्छ भने त्यसको नामाकरण मधेस कसरी हुनसक्छ त्यो त मिथिला प्रदेश राख्नु यो जनक प्रदेश राख्नु या जानकी प्रदेश राख्नु या तिरोध राख्नुहोस् बुझ्नुभयो अनि त्यो पहिचानसँग जुडेको कुरा पहिचानको भाषा जुन सिकाइयो नि यहाँ त्यो पहिचानको डिफिनेसनै गलत भयो त्यस कारणले मैले अघि नै भने नि यो जुन सङ्घीयता छ नि यसको अन्तिम निष्कर्ष भनेकै तपाईँको के हो भने विखण्डन भि, र विसर्जन हो अब आजको कुराकानीको निष्कर्ष चाहिँ यो अहिलेको प्रदेश संरचना यो खारेज हुनुपर्छ सङ्घीयता खारेज हुनुपर्छ तपाईँले जो भन्नुभयो यदि खारेज भएन भनेदेखि यसले देश विखण्डन गर्छ उति बेला समावेशिताका लागि सङ्घीयता भनिएको थियो तर समावेशिता कार्यान्वयन हुन सकेन र सङ्घीयता भनेको नेता कार्यकर्ताहरूको भर्ती केन्द्र बन्यो एकदमै त्यो भएर एकदमै निष्कर्ष भन्दाखेरि चाहिँ अहिलेको जुन यो प्रदेश सभा छ त्यहाँ सांसदहरू बन्ने जुन प्रावधान छ यो खारेज हुनु पऱ्यो एकदमै त्यहाँ सरकार होइन प्रदेशमा जो सरकार मन्त्री होइन प्रदेशका प्रमुख जुन गाडी हल्लाउँदै प्रदेशको काम त प्रदेश के एक मैले देख्यौँ निष्कर्षमै छु प्रदेश त्यति मात्रै होइन विसर्जन र विखण्डनको सँगसँगै त्यहाँ त मुख्यमन्त्रीको काम के देख्यो भने साइकल चोर्ने मैले सिरियसली आरोप लगाएको होइन सिरियसली जिम्मेवारीका साथ भन्दैछु प्रदेशका मुख्यमन्त्री र प्रदेशको काम के देख्यो भने साइकल चोर्ने साइकल चोर सबै टिकेर टिटेर भन्दाखेरि साइकल चोर चोरी गर्ने का का काम मुख्यमन्त्री श्रीमतीलाई हेलिकप्टरमा बिहे गर्ने अनि श्रीमतीलाई हेलिकप्टरमा हालेर फरेन ट्रुप ट्रिप लगाउने मुख्यमन्त्री प्रदेश ल्याएको कारणहरू होइन प्रदेशका कामहरू हेर्नुहोस् बेरुजु का चाङ एक उ, ट्रिपर बालुवामा खसाउने तर बजेटमा चाहिँ रातारात बजेट, रात रात बजेट भाषणभन्दा एक राति पहिला जुन प्रदेशको राजधानी जुन सहरमा छ त्यो सहरभित्रका भएका टु स्टार होटलदेखि लिएर फाइभ स्टार छ भने फाइभ स्टार छन् पुरै सहरभरिमा होटल बुक गरेर आफ्ना पिए कार्यकर्ता अनि कर्मचारीहरूले लगाएर त्यो होटलमा बसेर बिल फर्सौट गर्ने बाहेक त कामै देखिएन अब मेरै प्रदेशको कुरा गर्नुहुन्छ मुख्यमन्त्री साइकल चोर निस्के होइन मोहम्मद लाल लालबाबु राउत गद्दी अहिले पनि अख्तियारमा मुद्दा छ त्यो हामीले त्यसमा ब्याकडोरबाट मैले पनि खेलाएको थिएँ भूमिका खुल खुलेर भन्छु मैले ब्याकडोरबाट मैले नै खेला मुद्दा मुद्दाका लागि मुद्दाका लागि साइकल चोर अनि साइकल चोरेर बेच्ने अलि हजारौँ साइकल तपाईँको गोदाममा सडिरहेको छ अख्तियारले रोक लगाइदिएपछि यो यो संता हो यो गोली खाएर हामीले त्यही कारण अनि कतिपयले यसो भन्छ नि त जस्तो यो सङ्घीयता खारेजीतिर लाग्ने हो भने तपाईँले अहिले भन्नुभयो यसको व्यवस्थापन भनेर भन्नुभयो hmm. यो व्यवस्थापन राम्रोसँग हुन सकेन भनेदेखि देशमा झन् भाँडबैलो हुन्छ hmm. तपाईँले अघि भनिसक्नुभयो मधेस चाहिने hmm. मधेस यो सङ्घीयताका पक्षमा छ भनेर मधेस केन्द्रित दलहरू भन्छन् र उनीहरू के भन्छन् mm. भनेदेखि mm. यो सङ्घीयता दायाँ बायाँ गर्न mm. खोजियो अझ यसलाई सबलीकरण र सुदृढीकरण mm. गर्नतिर लागिएन भनेदेखि मधेसी जनताले छोड्दैनन् भनेर उनीहरू औँला ठुनाउँछन् तपाईँ आफै पनि एकजना मधेसबाट प्रतिनिधित्व गर्ने एकजना mm. नेपाली के भन्नुहुन्छ अन्तिममा अन्तिममा दुई मिनटमा त होइन जसले भनिरहेछ त्यसको बाउको कसैको बाउको वीरता मैले एकदमै जिम्मेवारीका साथ मैले अपशब्द प्रयोग गरेँ होइन सिम्पल भाषामा भन्दैछु कसैको पनि बाउको वीरता होइन त्यहाँ र ती दावा गर्नेहरूले ती दावा गर्नेहरूले यो गर्छ ऊ गर्छ त्यो गर्छ त्यो हुन्छ होइन तिनीहरूलाई म प्रश्न सोध्न चाहन्छु तिनीहरूलाई तिमीहरूले मधेस आन्दोलन एक मधेस आन्दोलन दुई कने सँगै छु नि त म एघार बजे राति हेलिकप्टरबाट सिमराबाट काठमाडौँ बालुवाटारमा मिटिङ हुँदा पनि म सँगै छु आजभन्दा दस बाह्र वर्ष पहिला अलिक छोटो छैन होइन त्यसोटोमै भन्दैछु अब त्यहाँ तिमीहरूले ल्याएको संहिता त सात वर्ष भयो सात वर्ष भयो संता आएको सात आठ वर्ष भइसक्यो भत्रमा त्यहाँ आएको हो अहिले आठ वर्ष बितिसक्यो आठ वर्षमा आठवटा कुन राम्रो काम भयो जनतालाई डेलिभरी दिने र अर्को कुरा र यिनीहरूले जुन सबलीकरण सुदृढीकरण भनिरहेछ त्यो सबलीकरण भनेको के हो त्यसलाई आत्मनिर्णयको अधिकार दिने अनि त्यसपछि दुई तिहाई बहुमत ल्याउने देश टुक्राउने सबलीकरण यिनीहरूले भन्ने सबलीकरण यिनीहरूले प्रयोग प्रयोग गर्ने सबलीकरण भनेको सबलीकरण र सुदृढीकरण भनिरहेछ अनि सुदृढीकरण कसले गरिदिन्छ मुखमन्त्री तिम्रो पार्टीको सर्वै सर्वा तिमी मैले तिमी भनेको तिनीहरूलाई भन्न खोजेको तिमी अनि सुदृढीकरण चाहिँ गरिदिन्छ कसले सुदृढीकरण भनेको त्यही बाह्र बजे राति गएर त्यहाँ बिल भाउ जनता छैन होइन मधेसी जनता संहिताको पक्षमा होस् या नहोस् मधेसी जनता समावेशिताको पक्षमा छन् समावेशितालाई व्यवस्थापन फेरि पुरै जिम्मेवारीका साथ भन्दैछु पुरै जिम्मेवारीका साथ समावेशिता शब्दलाई समावेशिता इस्युलाई विषयवस्तुलाई पुरै वैज्ञानिक तरिकाले पूर्णत वैज्ञानिक तरिकाले त्यसलाई व्यवस्थापन गर्न बित्तिकै जनतालाई त लेना नै छैन नि अब कसैको परिवार पोस्नलाई संहिता चाहियो भने जाने बिहारमा गएर चुनाव लड्ने हो बिहारमा गएर चुनाव लड्ने युपीमा गएर चुनाव लड्ने आजको लागि चाहिँ कुराकानी यति गरौँ समय दिनु हो धेरै धन्यवादलाई धन्यवाद आदरणीय दर्शकवृन्द ग्रन्थ हामी कुराकानी गरिरहेका थियौँ डाक्टर मनोज कुमार झासँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार